यीशु ख्रीष्टको नाउँमा आजको यो सुन्दर समयमा म तपाईँहरूलाई स्वागत गर्दछु र ख्रीष्ट येशु हाम्रो प्यारो परमेश्वर येशु ख्रीष्ट र पवित्र आत्माको नाउँमा जय मसीह अनि अभिवादन भन्दछु। साँच्चै प्रभु भला अनुग्रही र निरन्तर हामीसँगै भएर हाम्रो साथमा हिँडे परमेश्वरसँग हामी यसरी निरन्तर अगाडि बढ्दैछौँ परमेश्वरको वचनमा र परमेश्वरको अनुग्रहमा। आज जुन बारेमा परमेश्वरले मलाई वचन दिनुभएको छ, यो वचनले पक्कै पनि तपाईँलाई धेरै सहायता गर्नेछ र यो वचनले मेरो जीवनमा पनि धेरै पटक जब जब गाह्रो परिस्थिति आउँछ त्यो बेलामा मलाई सहायता पुर्याएको छ। यो किन भइरहेको छ भन्ने बुझ्नको निम्ति मलाई अनुग्रह गरेको छ। कहिलेकाहीँ हाम्रो जीवनमा हामीले सहन नसक्ने किसिमका दुःख कष्टहरू किन आइपर्छन् भन्ने कुरा हामीले बुझ्नुपर्छ। कतिपय पटक हाम्रो जीवनमा हामी विश्वासको यात्रामा कहिलेकाहीँ हामीले थाम्नै नसक्ने किसिमका कुराहरू हाम्रो जीवनमा आउन सक्छ र किन आउँछ भन्ने कुरा हामीले बुझ्नुपर्छ। हो, धेरै पटक यस्ता कुराहरू आउँछ हाम्रा कमजोरीहरूको कारणले हुनसक्छ अथवा हाम्रो विश्वासको यात्रामा हाम्रो भुलचुकको कारण हुनसक्छ। तर यस्ता कुराहरू आयो भने किन आउँछ र यो कुराले हामीलाई के सिकाउँछ र यो कुराले हामीलाई के बुझाउँछ भन्ने बारेमा म तपाईँलाई आज बताउँछु। मैले अगाडि नै भने किन कहिलेकाहीँ हामीले सहनै नसक्ने दुःखहरू हाम्रो जीवनमा आइपर्छन्, किन यस्ता कुराहरू आइपर्छन् जुन बेलामा हाम्रो लागि एउटै मात्रै उपाय भनेको, एउटै मात्रै ठाउँ भनेको परमेश्वर मात्रै हाम्रो लागि सहारा हुनुहुन्छ। संसारका सबै कुराहरू गरेर जब तपाईँ थाक्नुहुन्छ अनि अन्तिममा आएर परमेश्वरलाई याद गर्नुहुन्छ, तर परमप्रभु परमेश्वरले चाहनुहुन्छ कि सबैभन्दा पहिला हामीले परमेश्वरलाई याद गरेका हौँ। धेरै पटक हामी मानिसहरू के हुन्छ भने हाम्रो भरोसा, हाम्रो रिलायन्स भन्छ नि, जुन रिलाइ गर्ने कुरा हुन्छ नि, त्यो चाहिँ परमेश्वरमा नभएर हाम्रो वरिपरि भएका भौतिक कुराहरू हुनसक्छ अथवा हाम्रो इष्टमित्र, हाम्रो खानदान, हाम्रो धन सम्पत्ति, यी सब कुराहरूमा हामीले आफ्नो भरोसा राखेका हुनसक्छौँ। त्यसैले हाम्रो जीवनमा जब समस्याहरू र कहिलेकाहीँ हामीले थाम्नै नसक्ने किसिमका कुराहरू आउँछ ताकि हामीले परमेश्वरसँग भरोसा राख्न सकेका हौँ। तपाईँलाई थाहा छ हामी मानिसहरू कस्तो हुन्छौँ भने हाम्रो जीवनमा धेरै किसिमका स्वार्थहरू हुन्छन्, हामी स्वार्थी हुन्छौँ। जब हाम्रो जीवनमा हामीले कुनै पनि कुरा गर्न सक्दैनौँ, उपाय जब हाम्रोबाट खत्तम हुन्छ, बल्ल हामी परमेश्वरको शरणमा पर्छौँ। तर परमेश्वर चाहनुहुन्छ कि परमप्रभुको शरणमा तपाईँ सबैभन्दा पहिले पर्नुभएको होस्। यस्ता कुराहरूले हामीलाई परमेश्वरमा भरोसा गर्न सिकाउँछ, परमेश्वरलाई पुकार्न सिकाउँछ, परमेश्वरमा विश्वास गर्न सिकाउँछ र उहाँ मात्रै एक परमेश्वर हुनुहुन्छ जसले यो कार्य गर्न सक्नुहुन्छ भन्ने कुरा बुझ्न सिकाउँछ। मेरो जीवनमा पनि दुःख आइपर्दा त्यतिखेर मेरो लागि एकदमै अप्ठ्यारो थियो। म मेरो घरमा सबैभन्दा सानो तिनजना दिदी पछिको मान्छे अनि धेरै सेन्सिटिभ खालको, संवेदनशील खालको मान्छे, र मेरो घरको परिस्थिति र जब मेरो जीवनमा विश्वासको यात्रामा जब म फरक ठाउँमा आएँ, मेरो लागि त्यो परिस्थिति एकदमै फरक थियो म आफू जन्मिएको हुर्किएको भन्दा। तर परमेश्वरले यस्तो फरक परिस्थिति किन आउन दिनुहुन्छ भन्ने कुरा
अहिले मैले आएर बुझ्दैछु, किनभने परमेश्वर चाहनुहुन्छ कि जब हाम्रो आफ्नो स्वभावभन्दा फरक किसिमको वातावरणमा फरक किसिमको परिस्थितिमा हामी जान्छौँ, त्यतिखेर हामीले परमेश्वरमा भरोसा गर्न सिक्छौँ, उहाँको बुद्धिमा भरोसा गर्न सिक्छौँ। तर स्वभावमै एकदमै मान्छे स्ट्रङ छ, भइदिएको भए म सायद मैले परमेश्वरको सहायता माग्ने थिएन होला, परमेश्वरसँग भरोसा गर्ने थिएन होला, किनभने मेरो जीवनमा त त्यो अलरेडी छ भन्ने हुनसक्थ्यो। तर मेरो फरक किसिमको परिस्थिति भएको कारण त्यहाँनिर मैले परमेश्वरसँग भरोसा गर्न सिकेँ, परमेश्वरसँग माग्न सिकेँ, परमेश्वरलाई भन्न सिकेँ, परमेश्वरसँग पुकारा गर्न सिकेँ र परमेश्वरसँगै आफ्ना सबै कुरालाई राख्न सिकेँ। यो कुराले मलाई बलियो बनायो, यो कुराले मलाई परमेश्वरसँग भरोसा गर्न सिकायो। किनभने मेरो स्वभावभन्दा मेरो परिस्थितिभन्दा फरक परिस्थिति मैले थाम्नु सक्ने भन्दा फरक किसिमको परिस्थिति त्यहाँ हुँदा मैले परमेश्वरमाथि भरोसा गर्न सिकेँ। बुझ्दै हुनुहुन्छ? त्यसैले हाम्रो जीवनमा कतिपय पटक हामी जस्तो स्वभावका छौँ त्योभन्दा फरक परिस्थितिका कुराहरू आउन सक्छ। तपाईँको जीवनमा तपाईँ एकदमै आत्तिने मानिस हुनुहुन्छ भने, दुःखहरू आउँदा छिट्टो आत्तिनुहुन्छ भने, ती सबै कुरा परमेश्वरले तपाईँलाई धैर्य बनाएर उहाँमा विश्वास गर्नको निम्ति आएको हुनसक्छ। हो, परमेश्वरले पठाउनु भएको होइन, तर परमेश्वर चाहनुहुन्छ कि तपाईँले परमेश्वरलाई विश्वास गर्नुभएको होस् र त्यो परिस्थितिलाई आफूले होइन तर परमेश्वरलाई ह्यान्डल गर्न दिनुभएको होस्। यस्ता यावत कारणहरूको कारण हाम्रो जीवनमा धेरै पटक हामीले थाम्न सक्ने भन्दा र हाम्रो परिस्थितिभन्दा फरक किसिमका परिस्थितिहरू हाम्रो जीवनमा आउँछ। तपाईँलाई मैले यो कुराहरू बुझाएँ, सानो आफ्नो उदाहरण पनि दिएँ, तपाईँको जीवनमा पनि तपाईँले थाम्नै नसक्ने किसिमका कति परिस्थितिहरूबाट तपाईँ अहिले भएर जान सक्नुभएको हुनसक्छ। तपाईँले यो कुरा बुझ्नुपर्छ कि अब म अहिले परमेश्वरमा भरोसा राख्न सिक्नुपर्छ, ताकि त्यो कुरालाई मैले आफ्नो स्वभाव, मेरो आफ्नो नेचर, मेरो आफ्नो बल र बुद्धिले होइन तर परमेश्वरको अनुग्रहबाट परमेश्वरले नै यो कुरालाई ह्यान्डल गर्नुहुन्छ, उहाँले यो कुरालाई सहायता गर्नुहुन्छ। हो, त्यसैले त परमेश्वरको दास पावल प्रेरितले 2 कोरिन्थी 1:9 यसरी भन्नुभएको छ, हामीलाई त मृत्युदण्ड नै पाए झैँ लागेको थियो, हामी आफै माथि होइन तर मृतकहरूलाई जीवन दिई उठाउनुहुने परमेश्वरमाथि हामी भर परौँ भनेर यो हुन आयो। बुझ्दै हुनुहुन्छ? हो, त्यहाँनिर पावल प्रेरितले बताएको कुरालाई हामीले बुझ्न सक्छौँ कि परमेश्वरमा भरोसा राखौँ भनेर हाम्रो जीवनमा आएको यो परिस्थितिले पनि हामीले परमप्रभुमा भरोसा राख्न भनेर आएको कारण हामीले परिस्थितिहरूमा परमेश्वरलाई भरोसा राख्न सक्छौँ। यहाँनिर मृत्युदण्ड नै पाए झैँ लागेको थियो, कुनै धेरै अप्ठ्यारो परिस्थितिबाट, गाह्रो परिस्थितिबाट, सतावटबाट, पिटाइ थुकाइबाट उहाँहरू जानु परेको बेलामा परमेश्वरसँग भरोसा गर्नु नै सबैभन्दा उत्तम कुरा र परमेश्वरले चाहेको कुरा हो। र त्यही कुरा पावल प्रेरितले यहाँ बताउँदै हुनुहुन्छ कि यस्तो अप्ठ्यारो परिस्थिति किन आयो, ताकि हामीले परमेश्वरमा भरोसा गर्न सिकौँ। यदि हामीले त्यो आफै गर्न सक्ने भइदिए त हामीले परमेश्वरसँग भरोसा गर्नै थिएन होला। तपाईँलाई थाहा छ, मैले सुरुमा पनि भने, हाम्रो पैसा, हाम्रो बुद्धि, हाम्रो ज्ञान, हाम्रो सिप, हाम्रो खानदान, हाम्रो इष्टमित्र, हाम्रो सबै कुराले भ्याइसकेर पछि केही पनि उपाय लाएन भने बल्ल हामीले परमेश्वरलाई पुकारा गर्छौँ। हो, यो कुराले गर्दा हामीले यो कुरा बुझ्नुपर्छ कि परमप्रभु चाहनुहुन्छ कि हामीले सबैभन्दा अगाडि परमेश्वरमा भरोसा गरौँ। मैले आफ्नो उदाहरण अघि तपाईँलाई दिएँ, मेरो स्वभावभन्दा धेरै फरक किसिमको परिस्थितिबाट म भएर जाँदा मैले त्यहाँनिर बुझेँ कि मैले
आफ्नो बल बुद्धिमा होइन तर परमेश्वरमा भरोसा राख्नुपर्छ, किनभने यो परिस्थिति चाहिँ मेरो स्वभाव, मेरो नेचर, मेरो बानी, जुन मेरो एकदमै सेन्सिटिभ किसिमको बानी छ, त्योभन्दा फरक किसिमको बुद्धि, ज्ञान, अभिषेक मलाई चाहिन्छ। अनि यो बेलामा मैले के गर्ने भने मैले परमेश्वरमा भरोसा गरेँ। किनभने मेरो आफ्नै बुद्धि, ज्ञान र मेरो आफ्नो स्वभावमा त्यो मैले पाएको थिएन, अनि मैले परमेश्वरमा भरोसा गर्नु पर्यो, परमेश्वरमाथि मैले आफ्नो आशा राख्नु पर्यो। यहाँ पाउलले भनेको जस्तै हामी भर परौँ भनेर यो हुन आयो। मेरो जीवनमा पनि मैले उहाँलाई भर परौँ भनेर मेरो जीवनमा मेरो स्वभावभन्दा फरक परिस्थिति भएको ठाउँमा परमेश्वरले मलाई लिएर आउनुभयो, फरक किसिमको ठाउँमा परमप्रभुले मलाई राख्नुभयो, ताकि मैले परमेश्वरमा भरोसा गरौँ मेरो सिपको लागि, बुद्धिको लागि र अगाडि बढ्नको लागि। त्यही भएर यहाँ पाउल प्रेरितले भनेको छन्, परमेश्वरमाथि हामी भर परौँ भनेर यो हुन आयो। र मैले तपाईँलाई आफ्नो गवाही पनि बाँडेको थिएँ, मेरो जीवनमा जुन बेलामा म गाह्रो परिस्थितिबाट भएर आएको थिएँ, डक्टरको रिपोर्ट असल थिएन, तर त्यो बेलामा मैले परमेश्वरमा भरोसा गरेँ। किनभने त्यहाँ डक्टरको रिपोर्ट र डक्टरले दिएको औषधिले त्यो कुरा निको हुन सक्थेन, परमेश्वरको अनुग्रहले मात्रै त्यो काम हुन सक्थ्यो। त्यसैले हामीले कहिलेकाहीँ हाम्रो जीवनमा हामीले थाम्न नसक्ने किसिमका कुराहरू हाम्रो जीवनमा आउँछ, ताकि हामी परमप्रभुमा भर पर्न सकौँ। आज तपाईँको जीवनमा पनि तपाईँलाई यस्तो लागेको होला, प्रभु म यो कुरा मेरो जीवनमा थाम्नै सक्दैन, म त यस्तो किसिमको व्यक्ति हो प्रभु, कसरी यो कुरा आयो, म त धेरै सेन्सिटिभ छु, म हताश हुन्छु, म धेरै आत्तिने किसिमको व्यक्ति हो, तर मेरो जीवनमा बार बार यस्ता किसिमहरू किन आएका छन् प्रभु भनेर तपाईँले परमेश्वरमा भरोसा राखेर यदि तपाईँले भन्नुहुन्छ भने याद गर्नुहोस्, तपाईँले परमेश्वरमा भरोसा राख्न जरुरी छ, परमेश्वरमा यो कुराको लागि भर पर्न जरुरी छ, किनभने तपाईँको स्वभावले तपाईँको कुनै पनि कुराले त्यसलाई ठिक गर्न सक्दैन, तर परमेश्वरमाथि जब तपाईँले भर पर्नुहुन्छ, परमेश्वरले नै तपाईँको निम्ति त्यो कुरालाई परमेश्वरले अनुग्रह गर्नुहुनेछ, र उहाँले नै त्यो कुरालाई ह्यान्डल गर्नुहुनेछ, उहाँले नै त्यो कुरालाई आफ्नो हातमा लिएर उहाँले कार्य गर्नुहुनेछ, उहाँले तपाईँको जीवनमा अनुग्रह गर्नुहुनेछ। त्यसैले आज यो वचनबाट तपाईँले बुझ्नुपर्छ कि तपाईँको परिस्थिति एकदमै विपरीत भएको छ, तपाईँको स्वभावभन्दा, तपाईँको बानीभन्दा, तपाईँले थाम्नै नसक्ने किसिमका दुःखहरूबाट भएर तपाईँ जाँदै हुनुहुन्छ भने तपाईँको जीवनमा तपाईँले परमेश्वरमा भरोसा गर्न जरुरी छ, तपाईँले यो कुरा परमेश्वरलाई नै ह्यान्डल गर्न दिन जरुरी छ। पावल प्रेरितले भनेको जस्तै परमेश्वरमाथि हामी भर परौँ भनेर यो कुरा हुन आएको छ, र हामीले परमेश्वरमा भर पर्न सिकौँ। जस्तै परिस्थितिबाट भएर जानुभएको छ भने पनि प्रभुले तपाईँको निम्ति त्यो कार्य गर्नुहुनेछ, र उहाँले तपाईँको निम्ति हरेक कुरालाई थामिदिनुहुनेछ, उहाँले तपाईँको निम्ति हरेक कुरा आफ्नै हातले त्यो कुरालाई लिनुहुनेछ, र तपाईँलाई सहायता गर्नुहुनेछ, तपाईँलाई अघि बढ्नलाई अनुग्रह गर्नुहुनेछ। म विश्वास गर्छु आजको यो वचनले तपाईँको जीवनमा आएको आँधी, बेरी, जे पनि छन् ती कुराबाट तपाईँलाई छिचोलेर अघि जानलाई सहायता पुर्याउनेछ। त्यो कुरा कसको हातमा दिने हो भन्ने कुरा सिकाएको छ यस वचनबाट। परमेश्वरले तपाईँलाई भरपूर आशिष दिनुभएको होस्, र यो वचनले तपाईँको जीवनमा परमेश्वरसँगको विश्वासको यात्रामा बलियो भएर हिँड्नलाई, र यस्तो परिस्थिति आउँदा के गर्नु पर्दो रहेछ भन्ने कुरामा सहायता पुर्याएको छ भन्ने कुरा म विश्वास गर्छु। र आज यदि तपाईँलाई
यो वचनले आशिष पुर्याएको छ भने आफ्नो कमेन्ट सेक्सनमा गएर म परमेश्वरमा भर पर्न सिक्नेछु र म परमेश्वरमा भर पर्नेछु भनेर लेख्नुहोस् र आमेन भनेर तीन पटक टाइप गरेर यो वचनलाई घोषणा गर्नुहोस्। आउनुहोस् यतिखेर हामी आफ्नो हातहरू स्वर्गतिर उठाउनेछौँ र परमेश्वरसँग आराधना गर्नेछौँ र आराधना पछि हामी तपाईँहरू हरेकको निम्ति प्रार्थना गर्नेछौँ। हुन्छ आउनुहोस् यतिखेर हामी आफ्नो हातहरू स्वर्गतिर उचालौँ र प्रार्थना गरौँ परमेश्वरसँग। उहाँले साँच्चै हाम्रो प्रार्थना सुन्दै हुनुहुन्छ। धेरै परमप्रभुको अनुग्रहबाट चङ्गाईका गवाईहरू हामीले पाएका छौँ। यतिखेर जसले पनि यो प्रार्थना सुन्दै हुनुहुन्छ विश्वास गर्नुहोस् परमेश्वरले तपाईँलाई निको पार्नुहुनेछ। प्रार्थना गर्छौँ यतिखेर शरीरमा भएका हरेक कमजोरी, मानसिक कमजोरीहरू, बाँझो कोखहरू, घरमा भएका सबै खटपट, मेलमिलाप नहुने कुराहरू, श्रीमान
श्रीमती, छोराछोरी, बुवा आमा, दाजुभाइमा प्रभु तपाईँको अनुग्रह गलाउनुहोस्। आर्थिक समस्याहरू, ऋणमा परेका, व्यापार डुबेको, नयाँ व्यापारहरू सुरु गर्ने, जागिर असल पाउन नसक्नुभएका, जागिरमा दुःख पाउनुभएका जो पनि व्यक्ति हुनुहुन्छ, तपाईँले अनुग्रह गर्नुहोस्, चङ्गाई गर्नुहोस् र विजयी दिनुहोस्। पिता, तपाईँको सहायताले छोइदिनुहोस् भनी प्रार्थना गर्छौँ। यतिखेर जसको पनि जीवनमा तपाईँ यीशुको अनुग्रहको खाँचो छ, डिप्रेसन, एङ्जाइटी, दुष्ट आत्माबाट सताइएका, ऋण लागेका, घर घडेरी नभएका, घर घडेरीको लागि प्रार्थना गर्नुभएका जो पनि व्यक्ति हुनुहुन्छ, तपाईँले छुनुहोस्। प्रभु, खाना खान मन नलाग्ने, निन्द्रा नपार्ने, एङ्जाइटीका समस्याहरू यीशु ख्रिस्टको नाममा यतिखेर चङ्गाईको घोषणा गर्छौँ। आज जसको पनि यात्रा छ, यात्रा गर्ने साधन र यात्रा गर्ने व्यक्तिलाई तपाईँले छुनु भएको होस्। प्रार्थना गर्छु यतिखेर बिन्दु सुनार, सीमा गुरुङ, केबी गुरुङ अनि दीपाको लागि, उहाँहरूको जीवनमा तपाईँको चङ्गाई पठाउनु। सीमा गुरुङको श्रीमान चित्रबहादुर गुरुङ मलेसियामा हुनुहुन्छ, तपाईँले छुनुहोस्। र परमप्रभु केबी गुरुङको छोरी समीक्षाको लागि प्रार्थना गर्छौँ। हेम कुमार गुरुङ, उत्तम खिमिरे र बेलबहादुर थापाको लागि प्रार्थना गर्छौँ, उहाँहरूको जीवनमा तपाईँको चङ्गाई दिनुहोस्। प्रार्थना गर्छौँ यतिखेर कृष्णबहादुर थापाको लागि, पदम बिकेको लागि, प्रभु तपाईँले छुनुहोस्, अनुग्रह गर्नुहोस्। मीना खनाल, भीमसेन, राजेश परियारको लागि प्रार्थना गर्छौँ, उहाँहरूको जीवनमा तपाईँको अनुग्रह गर्नुहोस्। राजेश परिवारको परिवारमा, उहाँहरूको व्यापारमा तपाईँको छुवाई, अनुग्रह र चङ्गाई माग्दछु। प्रार्थना गर्छु राजीव गुरुङको भाइ सञ्जीव गुरुङ र उहाँको आमाको लागि, र उहाँको लागि तिनटैको जीवनमा तपाईँले अनुग्रह गर्नुहोस्। यतिखेर प्रार्थना गर्छौँ छत्रबहादुर, सीता लामिछाने, सनिता ठकुरी अनि रिता केसीको लागि, उहाँहरूको जीवनमा तपाईँको चङ्गाई पठाउनुहोस्। सनिता ठकुरीको जुन पसल छ, त्यो पसलमा, त्यो व्यापारमा तपाईँले छोइदिनुहोस्। मधु लामा, वीरबहादुर सुनार, धनसिंह अनि मोना राईको लागि प्रार्थना गर्छु, प्रभु तपाईँको चङ्गाई पठाउनुहोस्, अनुग्रह गर्नुहोस्। वीरबहादुर सुनारले शर्मिलाको लागि प्रार्थना माग्नु भएको छ, तपाईँले छोइदिनुहोस्, अनुग्रह गर्नुहोस् र चङ्गाई दिनुहोस्। प्रार्थना गर्छु यतिखेर सीताराम सुनार, सरस्वती चौधरी, निम्कित लेप्चा, ग्लोरी जोशी अनि सुरेन्द्र कार्कीको लागि, प्रभु तपाईँले छुनुहोस्, अनुग्रह गर्नुहोस्, चङ्गाई दिनुहोस् र छुटकारा दिनुहोस्। प्रार्थना गर्छु यतिखेर लक्ष्मी लामा, फुलबहादुर तमाङ, ग्लोरी जोशी अनि थुलोङको लागि, उहाँहरूको जीवनमा तपाईँको चङ्गाई दिनुहोस्। थुलोङको श्रीमती गर्भवती हुनुहुन्छ, प्रभु तपाईँले सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस् र चङ्गाई दिनुहोस्। प्रार्थना गर्छु यतिखेर शशिराम सुनार, देवी सुनार, लक्ष्मी छेत्री, रेणुका छेत्री र अमृता विसुङ्के र अनुराधा चौधरीको लागि, उहाँहरूको जीवनमा भएको सबै समस्याहरूलाई तपाईँले छुटकारा दिनुहोस् र चङ्गाई दिनुहोस्, अभिषेक दिनुहोस् भनी म प्रार्थना गर्छु। धन्यवाद छ प्रभु, तपाईँले छुँदै हुनुहुन्छ। यतिखेर प्रार्थना गर्छु कृष्णबहादुर थापा, राजन पुनको लागि, कृष्ण थापाको लागि अनि सोमप्रकाश चौधरीको लागि, परमप्रभु तपाईँको छुवाई, अनुग्रह, चङ्गाई दिनुहोस्। धन्यवाद छ प्रभु, आज तपाईँले स्वर्गबाट परमप्रभु उत्तर पठाउनु भएको छ। स्वर्गको ढोकालाई खोलेर परमप्रभु हामीले जुन पनि विषयको लागि प्रार्थना गर्यौँ त्यसमा सबै तपाईँले उत्तर पठाउनु भएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती पुकार माग्छु ख्रिस्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।